नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं दिन बुधबार मङ्सिर 21 गते 2079 साल। आज भने नेप्से 16.61 अङ्कले घटेर 1917.28 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने मार्केट ओपन हुने बित्तिकै झन्डै 8 मिनेटसम्म ठाडो गिरावट भयो। त्यसपछि केही सम्हालिन खोज्यो बजार, तर नसकिसकेपछि झन्डै 12 बजेदेखि चाहिँ ओह्रालो लाग्न थालेको बजार झन्डै 1 बजेदेखि चाहिँ केही सम्हालिन खोज्यो 45 मिनेट जति। तर त्यो बेलामा पनि राम्रो बाइङ प्रेसर नआइसकेपछि आजको क्लोजिङ पोइन्ट नै इन्ट्राडेको लो पोइन्ट भएर बन्द भएको छ। यसको मिनिङ के हो भने आज एउटा बियरिश मारबुजु सेन्टिमेन्ट चाहिँ लगानीकर्तामा हावी भएको चाहिँ देखिन्छ, जुन क्यान्डलस्टिक प्याटर्नमा पनि हेर्ने भने हामीले देख्न सक्छौं। आज यहाँ जस्तो स्याडो एउटा लामो स्याडो रहेको थियो, त्यो पोइन्टलाई पनि ब्रेकआउटतिर तल झरेको छ र आज चाहिँ यस्तो लामो स्याडो चाहिँ फर्मेसन भएको छैन, फुल बडी क्यान्डल फर्मेसन भएको छ। र यहाँ आज चाहिँ भोल्युममा केही मिस्टेक भएको देखियो। आज भोल्युम चाहिँ लगभग 1.65 करोडको आसपासमा आएको छ भनेपछि भोल्युमको लाइन चाहिँ अलिकति माथि हुनुपर्ने, यो यहाँ चाहिँ अलिकति कम भएको छ। यो सर्भरको केही गडबडीले अथवा डाटा केही इनपुट गडबडीले भएको हुन सक्छ। एकचोटि यहाँ यो चार्टमा हेर्ने भने यहाँनिर छ नि, यसको चाहिँ माथि गएको छ भने यो चार्टमा चाहिँ अलिकति कम छ, यहाँ केही गडबड भएको छ। आज भोल्युम चाहिँ 1.65 करोडको आएको छ। हिजोको तुलनामा आज भोल्युम चाहिँ अलिकति बढी छ, गिरावट चाहिँ बढी छ हिजोको तुलनामा पनि। तर हिजोको इन्ट्राडे ग्राफमा चाहिँ हामीले के देखेका थियौं भने एकचोटि चाहिँ मार्केटमा बढ्ने प्रयास भएको थियो, बाइङ प्रेसर आएको थियो, त्यतिखेर पनि भोल्युम आएको थियो। तर आजको गिरावटमा चाहिँ अथवा आजको नेप्सेमा चाहिँ बाइङ प्रेसरको भोल्युम छैन, यो सबै नै एउटा सेलिङ प्रेसरको भोल्युम छ। र भोल्युम सेलिङ प्रेसरमा भोल्युम बढ्नु भनेको चाहिँ सर्ट टाइम पिरियडको लागि बजार चाहिँ अझै तल्लो यात्रातिरै जान सक्छ भन्ने एउटा इन्डिकेसन पनि हुन्छ है। लगानीकर्ताको सेन्टिमेन्ट तत्काल नै चाहिँ परिवर्तन नहुने भन्ने कुरा चाहिँ हामीले भोल्युमबाट बुझ्नुपर्छ, जुन चाहिँ आज बढी छ। यसबाट पनि हामीले चाहिँ के डिसिजन दिने भन्ने चाहिँ एउटा अब फाइनल डिसिजन दिने बेला चाहिँ आइसकेको छ। अब ओभरअल इन्डिकेटरको स्थिति के छ यसको बारेमा अहिले हामी डिटेलमा हेर्छौं। आज त ट्रेन्ड लाइन पनि ब्रेकआउट भएर तल आइसकेको छ, यसको हामी डिटेलमा कुरा गर्छौं। त्योभन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 1.65 करोडको कारोबार भएको छ भने 80 लाख किता शेयर कारोबार भएका छन्। आज 37 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबमा केएलबीएस, जीवीएल, एनएमएफबीएस, 𝗤𝗦, डीडीबीएल, एडीएलबी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 159 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि नाडेप झन्डै 10%, त्यसैगरी जीबीआईएमई, एनएबीबीसी, शिवम, एसटीएलबीएसएल, आरएसडीसी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। र 8 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा रहेका छन्। फोवार्ड, एलईसी, एमएलबीबीएल, ओएचएल, एसबीआई, सिक्लेक्स, यूपीसीएल र डब्ल्यूएलएलबी। टर्नओभरको हिसाबमा हेर्नु पर्दाखेरि आज सबैभन्दा धेरै टर्नओभर सानिया बैंकको प्रोमोटर शेयरमा आएको छ, त्यसैगरी शिवम, नविल, एसडीएल र रिडी। भोल्युमको हिसाबमा पनि सानिया बैंक प्रोमोटर शेयरको सबैभन्दा धेरै भोल्युम छ, त्यसैगरी शिवम, जीबीआईएमई, मेगाको प्रोमोटर शेयर, त्यसैगरी एनएमबी फन्ड 50। त्यसैगरी ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने शिवमको सबैभन्दा धेरै ट्रान्ज्याक्सन भएको छ, त्यसैगरी जीबीआईएमई, नविल, रिडी र निफ्रा। आज 20,031 ट्रान्ज्याक्सन भएका छन् भने 246 वटा स्क्रिप्टको कारोबार भएको छ। मार्केट क्यापिटलाइजेसन 27 खर्ब 61 अर्बमा सीमित भएको छ। दिनदिनै मार्केट क्यापिटलाइजेसन घट्दै अगाडि बढिरहेको छ। ओभरअल समरी हेर्नु पर्दाखेरि आज चाहिँ गिरावटमा पनि लगानीकर्ताहरूमा चाहिँ हैन घटिरहेछ, एउटा स्ट्रङ हामी सपोर्टको जोनमा पनि छौं। झन्डै मार्केटले 4-5 चोटि रियाक्ट गरेको पोइन्ट हो यो 10 देखि 20 को पोइन्ट। यो पोइन्टमा पनि त्यति बाइङ प्रेसर नदेखिनु, 3 दिन लगातार घट्दा पनि एउटा ट्रेन्ड लाइनको बेसमा पनि लगानीकर्तामा चाहिँ एउटा बाइङ प्रेसर नदेखिनुले चाहिँ अबको यो जुन एउटा गिरावटको श्रृंखला सुरु भएको छ लगातार 3 दिन, यो चाहिँ अलिकति मेजर नै हुन सक्ने सम्भावना पनि देखिन्छ है। किनभने लगानीकर्ताहरुमा अहिले चाहिँ जाँगर त्यति देखिएन। अब सबभन्दा पहिला हामी आरएसआई इन्डिकेटरको स्थिति हेरौं। आजको गिरावटपछि आरएसआई पनि घटेर 46.94 मा पुगेको छ भनेपछि झन्डै 60 मा पुगेको थियो। 59 को पोइन्टलाई रेसिस्टेन्स बनाएर यो पनि तलतिर झर्यो र अहिले चाहिँ 46 को बिन्दुसम्म आइसकेको छ भनेपछि अहिले तत्कालको लागि त बाईको लागि आरएसआई बाट त इन्डिकेसन नै छैन। 60 झन्डै ब्रेकआउट यो टाइम भनेको चाहिँ एउटा बाईको लागि इन्डिकेसन थियो, तर हामी रेसिस्टेन्सको एकदमै नजिक थियौं, एउटा रेसिस्टेन्सको फेजमा नै थियौं। त्यसैले यो ब्रेकआउट पछिको बाई चाहिँ हामीले सेक्योर हुन्छ भनेका थियौं। यो ब्रेकआउट भएन, बाई तत्कालको लागि स्थगित भयो। फेरि पनि मार्केट घट्दै जाँदाखेरि यदि आज यो पोइन्टलाई रेस्पेक्ट गरेर बजार माथितिर गएको भए यो एउटा बाइङ जोन थियो, किनभने एउटा ट्रेन्डमा हामी चलिरहेका थियौं, एउटा च्यानल भित्र हामी चलिरहेका थियौं। त्यो हिसाबले
तर मार्केटले यसलाई पनि ब्रेकआउट गरेर तल जानु, भोल्युम पनि हाई आउनु, आरएसआई पनि अब लगभग 46 को बिन्दुसम्म आइसक्नु है। एमएफआई पनि एकचोटि हेरिहालौँ एमएफआई को स्थिति के छ भनेर। एमएफआई पनि हेर्ने हो भने एमएफआई पनि घटेर 68.25 मा आइसकेको छ भनेपछि मनी फ्लो पनि घटिरहेको छ। ओभरअल इन्डिकेटरलाई चाहिँ तत्कालको लागि बाई सिग्नललाई अथवा तत्कालको लागि बाई गर्नको लागि चाहिँ केही टाइमको लागि चाहिँ स्थगित नै गरेको देखिन्छ। अब इन्डिकेटरको स्थिति अब भोलिको दिन के हुन्छ अथवा आजको यो फल्स ब्रेकआउट पनि हुन सक्ने सम्भावना एकदमै धेरै छ, किनभने मार्केटले झन्डै झन्डै 3 चोटिसम्म रेस्पेक्ट गरेको च्यानल हो यो र एकचोटिको यो ब्रेकआउटले नै अब त यो त तलै गयो, अब त हामी सेलै गर्नुपर्छ, निस्किनै पर्छ भन्ने चाहिँ होइन है। फल्स ब्रेकआउट हुन सक्ने सम्भावना पनि एकदमै धेरै हुन्छ र हामी एउटा स्ट्रङ सपोर्टको जोनमा छौँ र स्ट्रङ सपोर्टको जोनमा फल्स ब्रेकआउट नहोला भन्न पनि सकिन्न कि मार्केटले भोलि यही फेजमा गएर चाहिँ बाइङ प्रेसर आएर माथि गयो भने यो ब्रेकआउट चाहिँ हाम्रो फल्स ब्रेकआउट हुन्छ। त्यसैले भोलिको दिन चाहिँ अहिलेसम्म पनि सेल गर्नु भएको छैन भने भोलि चाहिँ हामीले सेल गरेर चाहिँ ढिला गर्नु हुँदैन है। यो स्ट्रङ सपोर्टको जोन पनि तोडेर तल जान्छ भने मार्केटको त्यसपछिको यात्रा भनेको चाहिँ अब यो जोनतिर हुन सक्छ 1870 1880 को पोइन्टसम्म, त्यति चाहिँ हामीले जोगाउन सक्छौँ। ल एमएफआई आरएसआई को हिसाबले चाहिँ यस्तो रहेको छ। अब एमएसिडीले पनि मेरो विचारमा आजदेखि सेल सिग्नल दिएको छ, नभन्ने आजदेखि एमएसिडी को पनि सेल सिग्नल चाहिँ आएको छ। विगत लामो टाइमदेखि एमएसिडीले सेल सिग्नल दिएको थिएन, कहिलेदेखि भने हामीलाई 9 अक्टोबर को दिनदेखि बाई सिग्नल दिएको एमएसिडीले अहिले आएर चाहिँ सेल सिग्नल दियो। एमएसिडीले क्रसओभर त दियो हिस्टोग्राम भन्दा माथि, तर यदि बाइङ प्रेसर 1908 भन्दा माथि नै देखेर हिस्टोग्राममा जुन एउटा सेलिङ क्रसओभर आयो यो तल नगइकन यहाँ देखिरहनु भएको छ होला, यो पोइन्ट चाहिँ यो जुन क्रसओभर छ यो अब यो हिस्टोग्राम भन्दा तल नगइकन यदि माथि नै फेरि बाई क्रसओभर आयो भने त्यतिखेर चाहिँ हामी नहिचकिचाइकन बाई गर्नुपर्छ। त्यो भनेको चाहिँ एउटा बुलिसको संकेत हो कि बुलमा चाहिँ के हुन्छ भने ओभरअल एउटा सेल चाहिँ हिस्टोग्राम भन्दा माथि आउँछ, तर त्यो आएको सेल सिग्नल चाहिँ हिस्टोग्राम भन्दा तल जान नपाउँदै यदि बाई सिग्नल आउँछ भने त्यो चाहिँ एउटा स्ट्रङ बुलिसको संकेत हुन्छ। त्यतिखेर चाहिँ हामीले किन्नु चाहिँ पर्छ है। ट्रेडिङको लागि चाहिँ एकदमै बेस्ट टाइम हुन्छ त्यो बेलामा। अब एमएसिडी को सेल सिग्नल चाहिँ आइसकेको छ, यदि एमएसिडी कै अनुसारले ट्रेड गर्नुहुन्छ भने एमएसिडी को सेल सिग्नल चाहिँ आइसकेको छ। अब एकचोटि पाराबोलिक सारको स्थिति हेरौँ। पाराबोलिक सारको डट पोजिसनको स्थिति के छ भनेर हेर्ने हो भने डट पोजिसनको एकदमै नजिकमा चाहिँ हाम्रो इन्डेक्स झरिसकेको छ। अब भोलिको दिनमा पनि यदि नेप्से चाहिँ घटेर नै इन्ट्राडेमा पनि नबढिकन नै यदि तल घट्छ भने पाराबोलिकले पनि सेल सिग्नल चाहिँ दिन्छ। तर यो भनेको चाहिँ एउटा स्ट्रङ सपोर्टको ब्रेकआउट पछि चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु पनि भयो 1900 हैन। 1900 को पोइन्ट भनेको दुई तरिकाले एउटा स्ट्रङ छ कि एउटा त मार्केटले लामो टाइमदेखि रियाक्ट गरेको पोइन्ट हो। हामीले यहाँ हेर्छौँ भने एकचोटि दुईचोटि तीनचोटि यहाँ एकचोटि चारचोटि यो जोनमा पनि 5 चोटिसम्म रियाक्ट गरेको पोइन्ट हो। यो 5 चोटिसम्म रियाक्ट गरेको पोइन्ट फेरि पनि रियाक्ट गर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले यो पोइन्ट पनि ब्रेकआउट भयो भने पाराबोलिक सारको पनि जुन एउटा अर्ली सेल सिग्नल अथवा पाराबोलिक सारले हामीले अर्ली इन्डिकेटरको रूपमा लिन्छौँ यसले पनि सेल सिग्नल दिन्छ। यसबाट चाहिँ हामी निस्किनु नै पर्ने हुन्छ। यदि एकदमै सर्ट ट्रेड गर्छौँ भने पाराबोलिक सार एमएसिडी यिनको सेल सिग्नलमा चाहिँ निस्किनु पर्छ कि मैले अस्तिको भिडियोमा पनि कुरा गरेको थिएँ। बाई गर्नु ठुलो कुरा होइन, बजारबाट निस्किन जान्नु चाहिँ ठुलो कुरा हो। बाई त ल यहाँ बाई गर्नेले पनि यहाँ बेच्यो भने त कमायो नि, यहाँ बाई गर्नेले पनि यहाँ बेच्यो भने त कमायो। तर हजुरले यहाँ बाई गर्नुभयो बढ्यो फेरि घटेर त्यही आयो भने सेल गर्न जान्नु भएन भने सेल गर्न टाइममा सक्नु भएन भने त्यो टाइममा किनेको पनि मतलब हुँदैन कि। त्यसैले मेन कुरा भनेको चाहिँ सेल हुन्छ र एउटा इन्डिकेटरमा चाहिँ हामीले चल्नुपर्ने हुन्छ। एउटा डिसिप्लिन ट्रेडर भएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अहिले तत्कालको लागि चाहिँ पाराबोलिक सारले चाहिँ भोलिको दिनलाई हेर्न चाहेको चाहिँ देखिन्छ सेल सिग्नल दिनको लागि। अब एकचोटि सुपर ट्रेन्डलाई हेरौँ। सुपर ट्रेन्डको स्थिति के छ? ओभरअल 10/3 को त सेल सिग्नल नै भ्यालिड छ अहिलेसम्म हैन। 10/2 लाई चाहिँ हेरौँ एकचोटि। 10/2 लाई हेर्ने हो भने पनि यसले पनि भोलिको दिनलाई चाहिँ हेर्न खोजेको देखिन्छ। भोलि यदि सुपर ट्रेन्डलाई पनि ब्रेकआउट दिएर अर्थात् यो 1915 को पोइन्ट भन्दा पनि यदि बजार तलतिर जान्छ भने सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ सेल सिग्नल दिन्छ, पाराबोलिकले पनि सेल सिग्नल दिन्छ, स्ट्रङ सपोर्ट पनि ब्रेकआउट भयो यो पनि सेल सिग्नल भयो। त्यसपछि झन् ठुलो भोल्युममा चाहिँ सप्लाई आउन सक्ने सम्भावना चाहिँ रहेको छ। यो हिसाबले हामीले माइन्डसेट गराउनु पर्ने चाहिँ देखियो है त। अब ओभरअल अरु थुप्रै इन्डिकेटरहरु हेर्ने हो भने पनि लगभग धेरै जसोको चाहिँ भोलिको दिन चाहिँ एकदमै क्रुसियल दिन रहेको छ। भोलि पनि यदि बजारमा बाइङ सेन्टिमेन्ट देखिएर लगानीकर्तामा आज जस्तै हैन 11 बजे आज त के भयो यहाँबाट प्रष्टै देखिन्छ। 11 बजे आए लगातार बेचे 3 बज्यो अनि गयो है। आजको ओभरअल इन्ट्राडेको समरी नै यही हो के। भोलि पनि यस्तो भयो भने चाहिँ लगभग धेरै जसो इन्डिकेटरहरुको चाहिँ सेल सिग्नल आउने देखिन्छ। त्यो हिसाबले नै हामीले चाहिँ माइन्डसेट चाहिँ गराउनु पर्ने आइसकेको छ। ल
अब एकचोटि आजको गिरावटमा सबैभन्दा बढी योगदान कसको छ भनेर हेरौँ। आजको इन्डेक्समा हेर्ने हो भने एउटा मात्रै हरियो छ, होटल एन्ड टुरिज्म, त्यो पनि 0.01%ले। त्यसै गरी अरू सबै चाहिँ रातो भएका छन्। नेप्से 0.86ले घट्दाखेरि बैंकिङ सब इन्डेक्स 1.28ले घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.10ले घटेको छ र अरू चाहिँ लगभग नेप्सेको आसपासमा नै घटेका छन्। यो हिसाबले हेर्ने हो भने आजको गिरावटमा सबैभन्दा बढी योगदान भनेको चाहिँ बैंकिङ, फाइनान्स, म्यानुफ्याक्चरिङ अनि त्यसै गरी ट्रेडिङ, यी चारवटा इन्डेक्सको चाहिँ रहेको देख्न सकिन्छ। ल आजको भिडियो यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।